एउटा आज हामीले एउटा सानो कार्यक्रम जस्तो बनाएर जस्तो हामीले मान्यज्यूलाई हामीले कुनै सम्मान पनि गरेका थिएनौँ कि औपचारिक सम्मान हामीले गर्छौँ भनेरै हामी बसेका थियौँ संस्थाका सदस्यहरू। तर आज त्यो गर्न पाइयो, हामी अत्यन्तै खुसी छौँ। र हामी पार्टी सदस्य चाहिँ संस्थाका अध्यक्ष हुनुभन्दा पहिला हामी को भनेर हामीले मनन गर्नुपर्छ भन्ने हेतुका साथ मैले यो कार्यक्रमलाई मान्यज्यूलाई नै मैले आग्रह गरेर संस्थामा चाहिँ निम्तो गरेँ र उहाँ आइदिनु भयो। उहाँलाई कोटी कोटी धन्यवाद। र म दोलखा जिल्लाको यो संस्थाको मात्र अध्यक्ष नभएर दोलखा जिल्लाको पार्टीको एउटा चाहिँ डिसिएम भएको नाताले पनि म पार्टी डिसिएमको चाहिँ शपथ पनि मलाई मान्य श्री पार्वत गुरुङज्यूले नै खुवाएको हो। कि त्यसमा उहाँले चाहिँ मलाई कसम खुवाउँदा भन्नुभएको थियो, म जनताको हितमा काम गर्नेछु, युवाको हितमा काम गर्नेछु, राष्ट्रको हितमा काम गर्नेछु, पार्टीको हितमा काम गर्नेछु भनेर उहाँले कसम खुवाएको हुनाले यो कसम मात्रै खाइयो, पेट ढाडिएर बस्यो। अनि यो चाहिँ डकार गर्नको लागि चाहिँ मैले यो कार्यक्रम मार्फतबाट मान्य श्री पार्वत गुरुङज्यूलाई यी दुई चारवटा कुरा राखौँ भनेर मैले यो कार्यक्रमलाई राखेको हुँ। आज मैले भन्न पर्ने कुराहरू सबै मान्यज्यूले भनिदिएको हुनाले मैले यहाँ भन्ने कुरा पनि छैन क्या, फेरि यहाँ सकिएको जस्तो देखिएको छु। जस्तो संस्था केही होइन, मान्छेको व्यक्ति विकास हुनु पर्यो र संस्थाको अध्यक्ष सदस्यहरू विकसित हुनु पर्यो पहिलो कुरो। दोस्रो कुरो माननीय बन्नु केही होइन, मान्य भइसकेपछि त्यो देश त्यो जिल्लाको जुन जहाँबाट आफूले जितेर आएको छ या त त्यो ठाउँबाट चाहिँ उहाँले चाहिँ सम्मानजनक चाहिँ जनताबाट चाहिँ अनुमोदित भएर आउनु भएको छ, उहाँले पनि त्यो ठाउँको जनतालाई के कस्तो अवस्थामा छन् त्यो कुरो बुझ्ने कुरो एउटा त्यो रहन्छ। त्यस्तै अनि आज हामीले यहाँ सबैलाई चित्त बुझ्ने कुरा चाहिँ हामीले के भनिदिन्छौँ भनेदेखि जस्तो यो कुरामा चाहिँ विकास भएको छैन, त्यो कुरामा विकास छैन, युवाहरू विकसित भएको छैनन्, जिल्ला विकास भएको छैन भन्नुभन्दा पनि काम गरेर देखाउने कुरामा चाहिँ अग्रसरता हुनुपर्छ भन्ने कुरा मान्य श्री पार्वत गुरुङज्यूले भनिसक्नु भएको छ। दीपक राउत यसको अध्यक्ष नभइकन दोलखा जिल्ला पार्टीको सदस्य मात्रै भएर मैले कुरा गर्दाखेरि मेरो चाहनै त्यो पहिलो कुरो हो। के हो भने मसित जति पनि अहिले दोलखा जिल्लाको युवाहरू मसित आउँछन्, अहिले मसित यति चाहिँ युवाहरू यहाँ आएर गइसके, जस्तो सान्तर, माझगाउँ, मिरिगेट, गैरीमुदी, आँबा, स्याबा, च्याबाको युवाहरू सबै मसित आएर भन्छन्, दाइ अब हामी के गर्ने, अब हामी के गर्ने, पार्वत दाईको फोन हामीसित छैन। हुन नि हो एउटा मान्यको फोन चाहिँ सबै दोलखाको जनतासित हुने हो भने उहाँले फोन उठाउनै भ्याउनुहुन्न। जस्तो कि अहिले देखिया छ मान्यज्यू आएको यति बेर भइसक्यो, काहीँ जिल्लाको युवाहरूको फोन त आएको छैन नि। भन्नुको अर्थ के आउँदो रहेछ भन्दा मान्यज्यूसित एक त उहाँहरूलाई फोन गर्दाखेरि उठ्ने हो कि होइन भनेर त्यो युवाहरूले गर्दैनन्। दोस्रो कुरो फेरि मान्यज्यूले फेरि व्यस्त नि त हुनुहुन्छ नि भनेर पनि गरेका हुँदैनन्। त्यसले गर्दाखेरि अब सबै जोडिने चाहिँ कहाँ रहेछ भन्दाखेरि जस्तो अहिले देखेको सम्पर्क मञ्चमा हुने खाने वर्गहरू जोडिएको देख्छु। त्यहाँ चाहिँ बालकृष्ण शिवकोटी चाहिँ ठुला ठुला उद्योगीहरू, व्यापारीहरू त्यहाँ सम्पर्क मञ्चमा अहिले जोडिएको देख्छु। जस्तो कि एउटा कार्यक्रम गरेर मैले पनि उहाँहरूलाई सहयोग गरेपछि कार्यक्रम धेरै अहिले चाहिँ ठुलो भएको देख्छु मैले सम्पर्क मञ्चको। त्योभन्दा अगाडि 5-10 जना मान्छे लिएर कार्यक्रम गरेको मैले गणेश शिवकोटीले मैले देखेको छु त्यो। तर मैले साथ दिएपछि त्यहाँ धेरै माहौल बढेको मैले देखेँ। जस्तै आज म मेरो संस्थामा यति युवाहरू चाहिँ दोलखाको युवाहरू आउँछन्, दाइ हामी के गर्ने। जस्तो अहिले हिजो अस्ति भर्खर सान्टरको भाइहरूलाई मैले 6-7 जना भाइहरूलाई चाहिँ 3,000 रुपियाँ 2,000 मसित नभए पनि मन अलि धनी भएको हुनाले 3,000 2,000 रुपियाँ दिएर खर्च दिएर पठाएँ। उसको बच्चा चाहिँ अपरेसन गर्न राखेको रहेछ उहाँ झापासिरमा, उसको बच्चाको लागि मैले 10,000 रुपियाँ उपचार गर्न दिएँ। र जति जे होस् मैले यो पार्वत दाईको तर्फबाट है पनि भनिदिएको छु। त्यो युवाहरूलाई भेटेपछि पार्वत दाईसित उनीहरूले आफैले चाहिँ भन्छन् कि दाईबाट सहयोग पाएको भन्छन्। किनकि मलाई मेरो नाम चाहिँदैन र म दोलखामा कहिले पनि क्यान्डिडेट म दिन्न, किनकि मेरो दक्ष र क्षमताले त्यो भ्याउँदैन कि भन्ने म चाहिँ आफ्नो कुरा सबै खुलेर भन्ने मान्छे। कोही मान्छेहरू सबै आफ्नो पाप लुकाएर भन्छन्,
आफ्नो दक्ष क्षमता छैन भने पनि उनीहरूले लुकाइदिन्छन् र म ठुलो हो भन्न खोज्छन्। म त्यो ठाउँमा गएर जस्तो हिजो अस्ति भर्खर एकजना चाहिँ सायद नेपाली कङ्ग्रेसको होला चाहिँ अमेरिका गएर चाहिँ अमेरिका या कहाँ गएर चाहिँ उसले चाहिँ कोहीले चाहिँ उसको आफ्नो कन्ट्रीको बारेमा सोद्धाखेरि उसले चाहिँ उसले के शब्द गर्यो तेरो कन्ट्री या के भन्यो उसले चाहिँ या वाह मात्रै भनेको सुनेपछि मलाई कस्तो फिलिङ भयो भने हामी नेपाली जस्तो यति गलित भयो त्यहाँ हामी चाहिँ कति कमजोरी रहेछौँ, हामीले लाज श्रम पचाइसकेको रहेछौँ भन्ने मलाई अनुभूति भयो मेरो। र त्यो कुराले गर्दा पनि मैले विज्ञ र दक्ष मान्छेलाई मात्रै दोलखा जिल्लामा म सपोर्ट गर्ने हुँ र मेरो सपोर्ट त्यता हुन्छ। जस्तो 2070 सालको चुनावमा म चाहिँ क्षेत्र भक्तपुरको चाहिँ भक्तपुरमा चाहिँ म खटिरहेको थिएँ, महेश कमलको चाहिँ चुनावमा व्यापक खटिरहेको थिएँ। त्यतिखेर हिमाल दाइले मलाई चाहिँ आएर ल यसरी जानुपर्छ, यसरी अब यो पालि भनेको पार्वत हाम्रो भाइ उठ्दैछन् भनेर उहाँले भनेपछि मैले पार्वत दाइको नामै पनि सुनेको थिइनँ भन्नुपर्दाखेरि। तर त्यो पछाडि पहिला युद्धमा चाहिँ एमाले भएको कारणले माओवादीले मलाई लगेर काटेर रगत धारा चुहाएर चाहिँ अपहरण गर्दाखेरि किन त्यसो गरिस् भन्दा कङ्ग्रेस हुँदाखेरि किरण दाहाल कङ्ग्रेस हुँदा चाहिँ हामी नेकपा एमाले गएर उसको घरमा चाहिँ एकचोटि आक्रमण गरेका थियौँ। त्यो रिसिपीले चाहिँ मलाई काट्ने कुट्ने अपहरण गर्ने गर्दा मैले कमरेड पुष्पत चौलागाईलाई मैले भने दोलखा जिल्लामा खुकुरी बुझाउँदा 2059 साल असारको 19 गते खुकुरी बुझाएको रेकर्ड त्यहाँ अझै पनि होला। त्यो खुकुरी र ऊ बुझाउँदै गर्दा काटेको मान्छे आएर बुझाउँदा मलाई त्यो ठाउँमा यो पनि माओवादी हो भन्ने कुरैले जोसपोल गर्दैछन्। र मैले मान्य श्री पुष्पत चौलागाईलाई भने यति त भनिदिनुहोस् न मलाई नेपाली म नेकपा एमालेको कार्यकर्ता हो भनिदिनुहोस् न भन्दा म यो बोल्न सक्दिनँ भनेर उहाँ फुत्त निस्केर हिँडिदिनु भएपछि मलाई अर्को एउटा पीडा भयो र त्यहाँको मेयर समथिङ के मेयर उपमेयर के थियो बाबुकाजी बस्नेतलाई भनेर म सेफ भएर माओवादी होइन एमाले हो भन्ने बनाएर म त्यहाँबाट छुटेर गएँ। त्यो आखिर खुकुरी बुझाएको के अर्थ राखेन भने पनि मेरो मन त मान्यज्यूपट्टि मात्रै रह्यो, पशुपति कमिटीसित मात्रै रह्यो। उहाँले मलाई त्यहाँ सहयोग नगरेपछि म एमाले छोड्ने निर्णय गरेर बसेको थिएँ। तर फेरि मेरो मन मानेन, मेरो त जन्मजात एमालेमा भएको भनेपछि म भक्तपुरमा खट्दै गर्दा चाहिँ हिमाल दाइले चाहिँ मलाई आएर त्यसो भनिसकेपछि मैले यस्तो सोचेँ पार्वत दाइ आउनु भएपछि पार्वत गुरुङ भनेपछि म त जनजाति आदिवासीहरूसित चाहिँ धेरै मिलजुल गरेर बसेको मान्छे, उहाँहरूसित खेलेको मान्छे, म धेरै भनौँ न तामाङ गाउँमा हुर्केको सबैसित घुमेको हुनाले अब पार्वत गुरुङ चाहिँ आइसकेपछि त एउटा ऐतिहासिक परिवर्तन होला, सबै युवाको चाहना बुझिदिनुहुन्छ होला, सबै युवाको कुरा सुन्नुहुन्छ होला र परेको खण्डमा चाहिँ सबै युवालाई चाहिँ अगाडि चाहिँ छाती फर्काएर चाहिँ युवाको लागि लड्न भिड्न आउनुहुन्छ होला। मैले त्यो सोचेर मैले पार्वत दाइलाई गएँ। 70 सालको चुनावमा जम्मा चुनाव खर्च केटाहरूलाई खाना खुवाउने खर्च मात्रै सामान्य लिएर म सहरमा गएर 4-5वटा बुथको चाहिँ मैले रक्षा गरेँ। त्यो बुथ रक्षा गर्दाखेरि अनेक बाधा विरोधहरू आए। कुन्दन काफ्लेले चाहिँ गनसहित मान्छे ल्याएर चाहिँ बसेको ठाउँमा चाहिँ हामीलाई आतङ्कित गरायो। तर आतङ्कित नभइकन पार्टीलाई 1 रुपियाँ क्षति नगराइकन मैले त्यो चुनाव सम्पन्न गरेर म आउन सफल भएर आउँदो यो जाँदै गरेको यो 74को लाई पनि चाहिँ हामीले राम्रैसँगले सफल बनाएर आएपछि अब स्थायी सरकार नि आयो र 5 वर्ष सिंहदरबार पनि ताला लाग्यो। 5 वर्षको लागि सिंहदरबार ताला लाग्यो। सिंहदरबारमा ताला लाग्ने ठाउँमा चाहिँ हाम्रो मान्यहरू हुनुहुन्छ, त्यहाँ अत्याधिक बहुमत सहित हाम्रो मान्य हुनुहुन्छ, हामी जनता भन्नु जत्तिकै। अब यतिखेर अब हामीले मान्यज्यूहरूसित राख्ने कुराहरू के हुन् भनेर जब मेरो मनमा यदि हरेक कुरामा म मन्दिरमा दर्शन गर्न जाँदा पनि मलाई यी कुरा खोल्न थालेँ। एउटा चाहिँ युवाले मलाई फोन गर्छ, दाइ मलाई जागिर चाहियो। एउटा युवाले भन्छ मेरो घरमा झगडा भयो। एउटा युवाले भन्छ म विदेश गएर फसेँ। एउटा युवाले भन्छ मेरो अंश बन्न दाजुभाइले चाहिँ खाइदिएर मलाई दिएनन्। र एउटा युवाले भन्छ म चाहिँ पुलिस चोकमा चाहिँ परेर मलाई आपद विपद पर्यो। एउटा युवाले भन्छ मलाई यो मुद्दा नभएको मुद्दा चलाइदियो। त्यो पछाडि मैले यो कुराहरू दर्शाउने कहाँ भन्दा मैले एकै ठाउँ देखाएको छु जहाँ मैले मलजल गरेँ, जहाँ मेरो हाम्रो दोलखा जनताहरूले चाहिँ सबै कुरा चाहिँ आफ्नो सबै त्यागेर त्यो पिरियडमा चाहिँ मान्य पार्वत गुरुङज्यूलाई चाहिँ सम्मानजनक जिताएर यहाँ ल्याएपछि अब हामीले माग्ने ठाउँ त्यही हो भनेपछि मैले यो कार्यक्रम राखेको छु। यो कतै मेरो व्यक्तिगत स्वार्थ छैन। र अब हामीले यहाँ 2-4वटा कुरा चाहिँ
अनि यो औपचारिक भएको हुनाले यसमा यो कुरा राख्न नमिलेर छलफल माध्यमबाट राखौँ भनेर मान्य पार्वती गुरुज्यूसित अब यो कार्यक्रम पछाडि चाहिँ हामी युवाका त्यहाँका वास्तविकता अप्ठ्याराहरू के हुन्, युवाको चाहनाहरू के हो, अब आउँदो चुनावमा प्रस्तुत हामी जिल्ला कमिटी सदस्य युवा सङ्घहरू जो कोही भए पनि अब आउँदो दिनमा फेरि कसरी चाहिँ गाउँमा प्रस्तुत हुने र त्यो प्रस्तुति हुँदाखेरि हामीले बोल्ने चाहिँ उहाँहरूलाई चाहिँ चित्त बुझाउने, हामीलाई भन्दा तिमीहरूले हिजो के गर्यौ भन्दा हामीले यो गर्यौँ भन्ने कुराहरू के हुन्छ भनेर चाहिँ अब यो दिन यो कुरालाई चाहिँ हामीले यसलाई चाहिँ स्थापित गरेर अब आउने दिनमा त्यहाँका हरेक जनतासित चाहिँ हामीले छाती खोलेर भन्न पाउने कुराहरू के हुन् भन्दाखेरि यो कुरा हामीले मान्य पार्वती गुरुज्यूलाई नदर्शाइकन हामी यो कुरो चाहिँ हामी प्रोफाइलमा जान सक्दैनौँ, हामी त्यो ठाउँमा गएर चाहिँ हामीले काम गर्न सक्दैनौँ भनेपछि हामीले यो कार्यक्रम औपचारिक रूपमा यो सानो संस्था भए पनि औपचारिक रूपमा राखेर अब युवाका चाहनाहरू यी छन् र मान्यज्यूले गर्दा नहुने केही छैन। यो राज्य हजुरहरूको हातमा छ, जनता तपाईँहरू हामी तपाईँको साथमा छौँ, राज्य तपाईँको हातमा छ भने तपाईँले दिन हुने कुरा, तपाईँले बोलिदिने कुरा, तपाईँले भनिदिने कुरामा तपाईँले भन्दै पुग्ने चाहिँ देहभन्दा पुग्ने ठाउँ प्रशस्त भएको हुनाले आज हाम्रा अनौपचारिक ती कुराहरू माग हुन्छन् र यो कुरा 15 मिनट यहाँदेखि 20 मिनटको बस हुन्छ र यो कुरामा हजुरले हामीलाई साथ दिनुहुन्छ भन्दै र यो पीडित यो अखिल नेपाल वैदेशिक र पीडित सङ्घको बारेमा सानो अवगत गराउन चाहन्छु मान्य श्री पार्वती गुरुज्यूलाई। हामीले अहिले तत्कालीन संस्था महाधिवेशन गरिसकेपछि अहिले आएर हामीले झन्डै 250 जनाको पीडितको उद्धार गरिसक्यौँ र यसमा बाधा विरोधहरू धेरै आए। कोही हामी एमालेका म्यान पावर भन्नेहरू आए, कोही चाहिँ हामी नेपाली काङ्ग्रेसका ठुला मान्छेका म्यान पावर, तर हामी काहीँ झुकेनौँ। यसमा चाहिँ भोलि हामीलाई एमाले पार्टी सङ्गठनले चाहिँ हजुरहरूलाई उजुरी गर्लान् कि अखिल नेपाल वैदेशिक र पीडित सङ्घले चाहिँ हामीलाई सम्मान गरेन, पीडितको कुरा उठाउँदै गर्दा हामी अलिकति अपमानित भयौँ भन्ला। त्यसको लागि हजुरले पनि भन्ने बाटोहरू प्रशस्त छन्।